नेपालको सुदूरपश्चिम प्रदेशका जिल्लाहरूमा आजभोलि गौरा पर्वको रौनक छाएको छ। पहिले पहिले हुने रौनक त पक्कै पनि छैन, तर पनि गाउँमा भएकाहरूले गौरा पर्वको रौनक देखाएकै छन्। खास गरी यस पर्वमा महिलाहरूले व्रत बस्ने र गौराको रूपमा हिमालयकी पुत्री पार्वती र देवोंका देव महादेव भगवान शिवको महेश्वरका रूपमा पूजाआजा गरिन्छ। गौरा देवीको पूजाआजासँगै महिलाहरूले देउडा खेल खेल्छन्, पुरुषहरूले पनि देउडासँगै चैत धमारी गाउने खेल्ने भएकाले गाउँघरमा रौनक छाएको हो। बुढापाकाको संख्या घट्दै जानु, मौलिक संस्कृतिको संरक्षण सम्वर्धन नहुनु, गाउँ बस्तीहरू रित्तिँदै जानुले गौरा लगायत सुदूरपश्चिमका मौलिक कला संस्कृति लोप हुने स्थितिमा छन्। प्रविधिको भरपूर प्रयोगले गाउँमा हुनेहरूले सामाजिक सञ्जालहरूमा गौरा पर्वसँग सम्बन्धित फोटो भिडियो पोस्ट गरिरहेकाले पनि यस पर्वको रौनकता बढेको भने पक्कै पनि छ। पहिले पहाडी जिल्लाहरूमा मात्रै मनाइने गौरा पर्व हाल तराईमा बसाइसराई गरेका पहाडीहरूले पनि उतै मनाउँदै आइरहेका छन्। देशको सङ्घीय राजधानी काठमाडौँमा पनि केही वर्ष यता गौरा पर्व मनाइँदै आएको छ। रोजगारीका सिलसिलामा भारत लगायत अन्य मुलुक दुबईदेखि अमेरिकामा पनि गौरा पर्व मनाइँदै आएको छ। यी स्थानहरूमा परम्परागत मौलिक रूपमा भन्दा पनि रमाइलो गर्ने कलाकारहरू बोलाउने गौरा नाच देखाउने महोत्सवका रूपमा मनाइँदै आइरहेको छ। नेपालका विभिन्न स्थानमा पनि महोत्सवका रूपमा गौरा पर्व मनाइने गरेको छ। सङ्घीय सरकारका परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउबा सुदूरपश्चिमको डन्डेलधुराबाट चुनिएका प्रतिनिधि सभा सदस्य हुन्। उनको गाउँ गनेवधुरा गाउँपालिका एक रुवाखोला 80 ग्रामको मटेला हो। उनकै घरमा गौरा भित्राइन्थ्यो र मनाइन्थ्यो। केही वर्ष यता उनले काठमाडौँको बुढा नीलकण्डामा रहेको आफ्नो घरमा गौरा देवीको व्रत बसी गौरा पर्व मनाउँदै आएकी छन्। उनी धनगढी बस्दा धनगढीकै घरमा गौरा पर्व मनाउँदै आएकी समेत छन्। गाउँ बस्ती रित्तिँदै गएसँगै जहाँ सुदूरपश्चिमवासी पुगेका छन् त्यहाँ त्यहाँ गौरा पर्व मनाउन थालिएको छ। गौरा पर्वमा के क्रियाकलाप गरिन्छ त? भदौ शुक्ल पञ्चमीदेखि आरम्भ हुने सुदूरपश्चिमेलीहरूको महान पर्व गौरा पर्वको पहिलो दिन महिलाहरूले घर घरमा तामाको भाँडामा बिरुडा पाँच प्रकारका अन्न भिजाएर गौरा पर्वको विधिवत रूपमा सुरुवात गर्दछन्। भदौ शुक्ल पञ्चमीका दिन बिरुडा भिजाउने चलन रहिआएकाले सुदूरपश्चिममा यस पञ्चमीलाई बिरुडा पञ्चमीका नामले पनि चिन्ने गरिएको छ। बिरुडामा गहत गुराउस केराउ चना मटर मिसाइन्छ। यसलाई क्वाँटी भनेर भन्दा बुझ्न सजिलो हुन्छ। कहीँ कतै मास र गहुँ पनि मिसाइन्छ। जे होस् पाँचवटा अन्नको बिरुडा बनाइन्छ। गौराको दोस्रो दिन पहिलो दिन भिजाइएका बिरुडा पँधेरा नाउला धारामा धुँदै नाउला पधेरा धारामा समेत गौराको प्रतिमूर्ति स्थापना गरी विधिवत रूपमा पूजा गरिन्छ। यसलाई नाउला वा पधेरा पन्यार्की गौरा भन्ने चलन रहेको छ। गौराको दोस्रो दिन बिरुडा धुनुका साथै विभिन्न धार्मिक तथा प्राचीन महत्त्वसँग जोडिएका धार्मिक गाथा फाग धमारी चाँचरी सगुना देउडा लगायतका गीत र गाथा गाउनुका साथै भारी खेल खेलेर सुदूरपश्चिमवासी रमाउने गर्दछन्। गाउँमा जुठो परे बिरुडा पर्दैनन्, अर्थात् बिरुडा राखिँदैन। सबै गाउँहरूमा पनि बिरुडा राख्ने चलन छैन। त्यस्तै सप्तमीका दिन गौरा देवीलाई नजिकैको मठ मन्दिर वा गौरा घरमा भित्राएर पूजा अर्चना गरी विवाहित महिलाहरूले दुब धागो मन्त्रले मन्त्रिएको एक किसिमको धागो चढाउने चलन छ। अठेवाली अर्थात् अष्टमीको दिन व्रत बसेर गौरा पर्व मनाउने स्थल गौरा खोला आँगनमा पार्वती र महेश्वर शिवको पूजापाठ गर्ने चलन छ। अमुक्ता भरण सप्तमीको दिन गौरालाई गौरा घरमा भित्र्याउने गरिन्छ।
त्यो दिन व्रतालु महिलाहरूले साँझ गौरा घरमा गौराको पूजा गर्ने चलन रहिआएको छ। बिरुडा भिजाइसकेपछि गणेश कलश स्थापना गरी आफ्नो कुल देवताको पूजा गर्ने तथा फाग गाएर गौरा पर्व मनाउने गरिन्छ। गौरा पर्वमा व्रतालु तथा श्रद्धालु महिलाहरूले गौरा घरमा शिव र गौरीको पूजा अर्चनामा बिरुडालाई अक्षता र प्रसादका रूपमा प्रयोग गर्ने गर्दछन्। यस पर्वमा शिव र पार्वतीको प्रेम अनि विवाहको स्मरण गर्दै विधिपूर्वक शिव पार्वतीको पूजा आराधना गरेर महिलाहरूले व्रत बस्ने गर्दछन्। गाउँका पुरुष र महिलाहरूले 5 दिनसम्म गौरा महेश्वरको पूजा आजा गरी धमारी फाग देउडा जस्ता गीत गाउने र देउडा खेल्ने गर्दछन्। साङ्गीतिक पर्वको रूपमा पनि चिनिने यो पर्व शिव र गौरी अर्थात् गौराको पूजा आराधनाले मनोकांक्षा पूरा हुने पारिवारिक सुख र सौभाग्य प्राप्त हुने मान्यता रहेको छ। गौरा पर्वको विशेष धार्मिक र सांस्कृतिक महत्व छ। हैये वंशी राजा मध्येका सहस्त्रार्जुनले भृगुवंशी ब्राह्मणहरूबाट आफ्नो धन फिर्ता माग्ने क्रममा ब्राह्मणलाई मारिदिएपछि विधवा भएकी ब्राह्मणीहरूले आफ्नो सतीत्व रक्षार्थ निराहार रहि गरेको उपासनाको फलस्वरूप एक ब्राह्मणीले तेजिलो पुत्र लाभ गरिन्। सोही पुत्रको तेजले अन्धा हुन पुगेका सहस्त्रार्जुन नाम गरेका ती राजाले माफी माग्नु परेकाले गौरीलाई सर्वशक्तिमान सम्झे उनकै सम्झनामा गौरा पर्व मनाउने धार्मिक प्रचलन रहेको संस्कृत विदहरू बताउँछन्। काम विशेषले घर बाहिर गएकाहरू पनि यस पर्वमा घर फर्किने हुँदा गौरा पर्वलाई आपसी सद्भाव र एकताको पर्वको रूपमा लिने गरिन्छ। Oh, my God.